नेपाल कृषि प्रधान मुलुक हो। यहाँका करिब 83% कृषकको मुख्य आय स्रोत कृषि रहेको र कृषिको लागि सिंचाइको आवश्यकता महत्वपूर्ण हुन्छ। झन अहिलेको बदलिँदो मौसमका कारणले गर्दा कृषिका लागि सिंचाइ अपरिहार्य नै भइसकेको छ। कृषिका लागि सिंचाइको विकास र व्यवस्थापनको कार्य मूलतः सिंचाइ मन्त्रालय अन्तर्गतको निकायबाट हुने गरेको छ। कृषि उत्पादनका लागि उन्नत बिउ बिजन मलको जति आवश्यकता हुन्छ, सिंचाइको पनि त्यत्तिकै आवश्यकता हुन्छ। समयमा पानी पुर्याउन सकिएन भने उत्पादनमा प्रत्यक्ष असर पुग्छ। कृषि उत्पादनको सिंचाइ बलियो आधार पनि हो। खेतीका लागि आकाशे पानीको भर पर्नुपर्ने बाध्यता हटाउन विभिन्न सिंचाइ आयोजना सञ्चालित छन्। खोला नाला, नदी र जमिन मुनि रहेका पानी स्रोतलाई सिंचाइ प्रणालीबाट खेतबारीमा पानी पुर्याउने उद्देश्यले आयोजनाहरू सञ्चालनमा आएका हुन्। सिंचाइ प्रणालीहरूमध्ये कन्काई सिंचाइ व्यवस्थापन डिभिजन गैँडे झापा अन्तर्गत सञ्चालित कन्काई सिंचाइ प्रणाली पनि एक महत्वपूर्ण 12 महिना पानी उपलब्ध गराउने सिंचाइ प्रणाली हो। मेची अञ्चलकै सबैभन्दा ठूलो कन्काई सिंचाइ प्रणाली झापा जिल्लामा अवस्थित छ। यो प्रणाली विराटनगरबाट 50 किलोमिटर पूर्व र भद्रपुरबाट 30 किलोमिटर पश्चिम दक्षिणमा पर्छ। यी भाग बाहेक पूर्व पश्चिम महेन्द्र राजमार्गको कन्काई नदी पश्चिम र दक्षिण भारतसँग जोडिएको भाग नै यसको कमाण्ड क्षेत्र हो। 12 महिना नसुक्ने कन्काई नदी यसको मुख्य स्रोत नदी हो। यस प्रणालीमा 36 किलोमिटरको मूल नहर, 74 किलोमिटरको 22 वटा शाखा नहर र 110 किलोमिटरको 207 वटा प्रशाखा नहर रहेका छन्। 10.15 क्युमेक्स मूल नहरको डिजाइन डिस्चार्ज क्षमता रहेको यो सिंचाइ प्रणालीबाट 7,000 हेक्टर क्षेत्रमा सिंचाइ सुविधा पुगेको छ। सिंचाइ विकास तथा व्यवस्थापनका माध्यमबाट सिंचाइ क्षेत्रमा गरिएका राष्ट्रिय अपेक्षाहरूलाई समेट्नका लागि महत्वपूर्ण भूमिका खेल्ने विश्वासका साथ आर्थिक वर्ष 2065-66 देखि नेपाल सरकार सिंचाइ मन्त्रालय सिंचाइ विभाग अन्तर्गत सिंचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना पनि सञ्चालित छ। यस आयोजना अन्तर्गत सिंचाइ व्यवस्थापन हस्तान्तरण कार्यक्रम सञ्चालन हुँदै आएको छ। विश्व ब्याङ्कको अनुदान र ऋण सहयोगमा नेपाल सरकार र जल उपभोक्ता संस्थाको प्रत्यक्ष योगदानबाट हस्तान्तरण कार्यक्रम सञ्चालित छन्। हस्तान्तरण कार्यक्रम अन्तर्गत अति आवश्यक संरचना सुधारको कार्य, संस्थागत विकासको कार्य र सिंचाइका लागि पानी व्यवस्थापनका कार्यहरू प्रभावकारी रूपमा भएका छन्। नेपालकै नमूनाका रूपमा लिन सकिने झापाको कन्काई सिंचाइ प्रणाली सिंचाइ र पानी व्यवस्थापनको हकमा प्रमुख सिंचाइ प्रणाली हो, जहाँ सक्रिय कृषक, उपभोक्ता समिति र सरकारी निकाय बीच राम्रो समन्वय गरी पुछारसम्म पानी पुर्याएर किसानहरूलाई हर्षित बनाएको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा 2028 सालमा निर्माण शुरू भएको यो आयोजना 2048 सालसम्म 2 चरणमा सम्पन्न भएको थियो। पहिलो चरणमा 5,000 हेक्टरमा र दोस्रो चरणमा 3,000 हेक्टरका लागि भए पनि 2,000 हेक्टरका लागि मात्र निर्माण सम्पन्न भयो। बाँकी 1,000 हेक्टरका लागि आवश्यक संरचना आंशिक रूपमा मात्रै निर्माण भएको छ। 2072 सालमा स्थापना भएको कन्काई सिंचाइ व्यवस्थापन डिभिजन कन्काई सिंचाइ प्रणाली हेर्ने छुट्टै कार्यालय हो। कन्काई सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय स्थापना भएपछि यसले नै यहाँको सिंचाइ प्रणालीको जिम्मेवारी लिएको छ। यसबाट उपभोक्ताहरूलाई काम गर्न थप सजिलो भएको छ। कन्काई सिंचाइ प्रणाली जस्ता ठूला सिंचाइ प्रणालीका लागि छुट्टै कार्यालय स्थापना गरेर सिंचाइको व्यवस्थादेखि उपभोक्ताका विभिन्न काम गर्न सहयोग पुगेको उपभोक्ता समितिको भनाइ छ। 4 दशक पुरानो कन्काई सिंचाइ प्रणालीका संरचना पुराना, भत्कने, बिग्रने अवस्था आउनु स्वाभाविकै मान्न सकिन्छ, जसबाट भत्कने, बिग्रने संरचना मर्मतको कामले अझ गति लियो। नहरको पुछारसम्मै पानी पुर्याउन सकिएका कारणबाट किसानले बर्खे धान, मकै, गहुँ, हिउँदे खेती र चैते धान लगाएर उत्पादन बढाउन सकिरहेका छन्। चैते धान बालीका लागि अहिले प्रति सेकेन्ड 4,000 लिटर पानी उपलब्ध गराइएको छ।
उपभोक्ता बीच पानी वितरणको व्यवस्था कसरी गरिएको छ भन्ने सन्दर्भमा जानकारी दिँदै कन्काई सिंचाई व्यवस्थापन डिभिजनका प्रमुख वीरेन्द्र कुमार यादव, यहाँको किसानहरूको पहिलेदेखिकै आलो पालोको परिपाटी हो। शाखा नम्बर 0 देखि 12 सम्म 1 वर्ष पानी लगाउने चैते धानको लागि भने अर्को वर्ष शाखा नम्बर 13 देखि 21 को किसानहरूले पानी पाउने त्यस्तो व्यवस्था किसानहरूले पहिलेदेखि नै एउटा एकदमै राम्रो परिपाटी। यो हुनुको कारण पनि के हो भने हाम्रो स्रोतमै नदीमै पानीको बहाव नै कम हुन्छ यो बेला सुक्खा सिजनको बेला। त्यही भएर किसानहरूको पहिलादेखि नै यो झन्झट कम होस् भनेर यो परिपाटी बसेको हो। पानीको आवश्यकता अनुसार प्रत्येक शाखालाई कति पानी चाहिने त्यो हिसाबले हामीले प्रत्येक शाखामा पानी व्यवस्थापन गरेका छौँ र त्यो शाखाको मुखमा पनि हामीले क्यालिब्रेसन गरेका छौँ। यति हेड हुँदा पानी कति जान्छ अनि त्यो शाखालाई पनि चाहिएको पानीको हिसाबमा हामीले पानी उपलब्ध गराएर पुछारसम्म पानी पुर्याउन सफल भएको छौँ। अर्को कुरो के छ नि, यो विगतमा हामीले यो पानी व्यवस्थापनको जब ल्यायो अहिले शाखाभित्र पनि प्रशाखाको लेभलसम्म किसानहरूले आफै पनि आफ्नो बाँडफाँड, जस्तो एउटा शाखामा 10 वटा प्रशाखा हो भने 5 वटा प्रशाखाले 3 दिन पानी पाउने, अर्को 3 दिन चाहिँ बाँकी रहेको प्रशाखाले पानी पाउने। त्यो चिज किसानले पनि एकदमै टाइमली म्यानेज गर्न लागेको छ र त्यो कारणले गर्दा अहिले सिँचाइ व्यवस्थापन गरी पुछारसम्म पानी गएको अवस्था छ। कन्काई सिंचाई व्यवस्थापन डिभिजन अन्तर्गत अहिले 4 वटा कार्यक्रम सञ्चालनमा छन्, जसमा नहर मर्मत सम्हार आयोजना, सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना, बृहत सरकारी सिंचाई पुनर्स्थापन व्यवस्थापन तथा हस्तान्तरण कार्यक्रम र प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना रहेका छन्। यस आर्थिक वर्षमा 80% भन्दा बढी काम सम्पन्न भइसकेको छ। कन्काई सिंचाई प्रणालीको शाखा प्रशाखा नहरहरूमा निर्माण भइरहेका संरचनाबारे जानकारी दिँदै कन्काई सिंचाई व्यवस्थापन डिभिजनका इन्जिनियर ललन बैठा, अहिले हामी रिच 5 को एकदम पुछारमा मूल नहरको पुछारमा छौँ। हामी यहाँ चाहिँ 5 वटा मूल नहरहरू छन्, जसमध्ये रिच 1, रिच 2, रिच 3, रिच 4, रिच 5 छ। रिच 5 को एकदम टेलमा यसमा चाहिँ हामी 21, 19 र 19 बीच 21 चाहिँ शाखाहरूको एकदम पुछारमा आइडब्ल्युआरएमकी तर्फबाट 2 करोड 45 लाखको एउटा टेन्डर भयो थियो, त्यसको पनि कामहरू सञ्चालनमा छन्। त्यसपछि अर्को यसमा मूल नहरको बृहतबाट पनि कामहरू थियो, 130 मिटर लाइन त्यो पनि सम्पन्न भयो। अरू कामहरू चाहिँ आइडब्ल्युआरएमको शाखाहरूमा सञ्चालन भइरहेको छ। आर्थिक वर्ष 2073-74 मा हेडवर्क्सको जीर्णोद्धार कार्य अगाडि बढेको छ। यस वर्ष हेडवर्क्सका संवेदनशील भागमा मर्मत कार्य भएको छ। करिब 6 करोडको हो र यसमा मेजर कामहरू वेयर, त्यसपछि बेफेल वाल, यो इन्डसिल, त्यसपछि त्यस्तै त्यो उताको अन्डरसुलुसमा र यो हेडवर्क्सको लगभग मेजर पार्ट जति छ सबैमा काम भइरहेछ। र यसको किन गर्नु पर्यो भनेपछि यो कन्काई रिभर समयको दौरानमा लगभग यो 3 देखि 5 मिटरसम्म यो डिग्रेड भएको कि खोलाको बेड, अनि लगभग सबै पोर्सन बेफल वाल, वेयर र इन्डसिल पनि लगभग 30 देखि आधी मिटरसम्म इरोजन भएको छ कि। समयमै नहर र नहर संरचनाहरूको मर्मत सम्हार गरी नहर सञ्चालन नियमित रूपमा भएको छ। शाखा नहरको प्रगतिबारे कन्काई सिंचाई व्यवस्थापन डिभिजन शाखाका प्राविधिकको भनाइ यस्तो छ। हाम्रो 20 नम्बर शाखा हो। यसमा तपाईँको 227 मिटरको लाइनिङ, भर्टिकल लाइनिङको कार्य भएछ, सम्पन्न भइसक्यो, लगभग पुरै कम्प्लिट छ यो काम। तपाईँ यो लाइनिङको गर्नुको कारण तपाईँ यहाँबाट यसको लेभल, माटोको लेभल तल छ होइन, त्यही भएर पानी चुहेर उता गइरहेको थियो, हाम्रो पानी वेस्टेज गइरहेको थियो, त्यही भएर यहाँ लाइनिङ गर्नु पर्यो। यस मूल नहरको 250 मिटर पक्की नहर निर्माण भएको छ र रिच 5 को मूल नहरको सर्भिस रोडमा करिब 4 किलोमिटरसम्म ग्राभेल बिछ्याउने काम गरिएको छ। नहरले कृषकलाई कृषि उत्पादनमा मात्र सहयोग नपुर्याई उनीहरूलाई बाटोको व्यवस्था पनि गरिदिएको छ। नहरको सर्भिस रोडले आवत जावत गर्न सजिलो भएको छ। यस्ता कृषि सडकले कृषकहरूलाई आफूले उत्पादन गरेका वस्तु स्थानीय बजारसम्म बिक्री वितरणका लागि लैजान सहज भएको छ। नियमित सिंचाई जल व्यवस्थापनले कृषि उत्पादन बढेको छ।
तर पनि यस क्षेत्रका कृषकहरूले अझै पनि परम्परागत रूपमा खेतबारीमा पानी लगाइराखेका छन्। यसलाई बदल्नुपर्ने शिव सीताक्षी 80 शाखा उपभोक्ता समितिका अध्यक्ष खड्क प्रसाद पौडेलको भनाइ छ। मान्छेको जीवनमा धेरै सुधार भएको छ सर, धेरै परिवर्तन भएको छ। किनभने अब मैले भने नि त अघि जस्तै हामीले 1 बिघामा 10 मन मात्रै मकै फलाउँथ्यौँ भने अब लगभग अहिले सिँचाइको कारणले गर्दाखेरि अहिले बिघामा 100 मन मकै फलाउन सकिएको छ। अर्को कुरो धानमा त्यस्तै अत्याधिक वृद्धि भइराखेको छ। अनि पहिला हामीले प्रति बिघा चाहिँ अब बिघा अथवा हेक्टरमा चाहिँ हामी गएका छौँ। अलिकति अब क्षेत्रफलहरू हाम्रो थोरै भएको कारणले हामी बिघै भन्छौँ होइन, प्रति कट्ठा भन्छौँ, बिघा भन्छौँ। अब कट्ठामा 1 मन 1.5 मन धान फल्थ्यो भने अहिले 8 देखि 10 मन धान, कम्तीमा 7 मन 5 मन धान अहिले फलाउन सकिरहेका छौँ। हाम्रो अत्याधिक उत्पादन राम्रो छ। S0 शाखाको पानी अथवा कन्काई नहरको पानीले गर्दा हामीलाई धेरै फाइदा भएको छ। साग सब्जी हरेक कुराहरू हामीलाई सुविधा छ सर। आयोजनाबाट लाभान्वित कृषकहरूले सिँचाइ सुविधा लिए बापत रु 450 प्रति हेक्टर बाली सिँचाइ सेवा शुल्क तिर्नुपर्ने व्यवस्था मिलाइएको छ। सिँचाइ सुविधा लिने कृषकका लागि सिँचाइ शुल्क तिर्ने दायित्व स्वाभाविक पनि हुन्छ। सिँचाइ शुल्कबारे कन्काई सिँचाइ व्यवस्थापन डिभिजनका प्रमुख वीरेन्द्र कुमार यादवको भनाइ यस्तो छ। सिँचाइ सेवा शुल्क सिँचाइ गरे बापत जुन तिर्ने अब जुन हाम्रो टार्गेट हो त्योभन्दा त अलिक कमै हो, तर अरू सिँचाइ प्रणालीहरूको भन्दा यहाँ सिँचाइ सेवा शुल्क राम्रै उठेको छ। गत वर्ष पनि 13,42,000 रुपियाँ सिँचाइ सेवा शुल्क उठेको हो। यो वर्षको उठ्ने क्रम जारी छ। यो हाम्रो अब केही दिनमा मात्रै कति उठेको यो वर्षको जानकारी हुनुहुन्छ। सिँचाइ शुल्क सम्बन्धमा चेतनामूलक कार्यक्रम लागू गर्नुपर्ने आवश्यकता बढ्दै गएको छ। यसलाई व्यवस्थित बनाउन सिँचाइ शुल्क सम्बन्धी कानून उपलब्ध गराउनुपर्ने कन्काई नहर जल उपभोक्ता मूल समितिका अध्यक्ष कमल प्रसाद भण्डारीको भनाइ छ। यो हाम्रो IWRMP कार्यक्रम लागू हुनुभन्दा अगाडि हाम्रो नहरहरूमा पानी सञ्चालन व्यवस्थित रूपमा भइरहेको थिएन। खेतमा पानी पुर्याउन सकिएको थिएन र किसानहरूलाई आफ्नो कुराहरू नहरप्रति अपनत्व बुझाउन सकिएको थिएन भने हाम्रो IWRMP कार्यक्रम लागू भए पश्चात चाहिँ अहिले किसानहरूको खेतमा हामी सहज रूपमा पानी पुर्याउन सफल भइरहेका छौँ। सारा उपभोक्ताहरूलाई परिचालन गरेर चाहिँ एउटा मर्मत सम्हार गर्ने काम गरिरहेका छौँ। निर्माण हुँदाखेरि हामी 10% श्रमदान गर्न लागिरहेका छौँ र नहर हाम्रो हो भन्ने भावना अहिले विकसित भएर गएको छ र नहरको संरक्षण संवर्धन हामी आफै किसानहरूले हामी उपभोक्ताहरूले गर्नुपर्छ भनेर नहरहरूको हामीले संवर्धन गर्ने, नहरहरू काट्ने, मास्ने, बोट बिरुवा लगाउने कुराहरूमा किसानहरू उपभोक्ताहरू सक्रिय रूपमा भएर चाहिँ लागि परिराख्नु भएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लागू हुनु अघि पानी सञ्चालन व्यवस्थित हुन सकेको थिएन। किसानहरूलाई सिँचाइ प्रणालीप्रति अपनत्वको भावना जगाउन सकिएको थिएन। तर अहिले अवस्था फेरिएको कन्काई नहर जल उपभोक्ता मूल समितिका अध्यक्ष कमल प्रसाद भण्डारीको भनाइ छ। किसानहरूले चाहिँ उत्साहित भएर सिँचाइ सेवा शुल्क तिरिराख्नु भएको छ र यो सिँचाइ सेवा शुल्क करिब हामीले यो आर्थिक वर्षमा 20 लाख रुपियाँ सङ्कलन गर्ने लक्ष्य राखेर हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ र त्यसबाट सङ्कलित रकमहरूले हाम्रो शाखा नहर निर्माण हुने काम, प्रशासनिक खर्चहरू पुर्याउने काम हामी त्यही सिँचाइ सेवा शुल्कले गर्छौँ। सङ्कलित रकमहरूको हाम्रो करिब 40% हाम्रो रकम प्रशाखा स्तरमै खर्च हुन्छ निर्माणमा, 20% रकम हाम्रो शाखा स्तरमा निर्माणमा खर्च हुन्छ र 40% हाम्रो चाहिँ मूल समितिमा प्रशासनिक र मर्मत सम्हारमा हाम्रो खर्च गर्ने व्यवस्था गरिएको छ। यस क्षेत्रका खेत स्तरमा सुधारिएको जल व्यवस्थापन लागू गरेपछि कृषि उत्पादन बढेको छ। 3 बाली लगाउन सकिएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लागू हुनु अघि र अहिलेको अवस्थाबारे अनुभव सुनाउँदै कन्काई नहर जल उपभोक्ता मूल समितिका अध्यक्ष कमल प्रसाद भण्डारी, हामीले चाहिँ किसानहरूको खेत स्तरमा चाहिँ एउटा हामीले सुधारिएको जल व्यवस्थापन लागू गरेर हाम्रो कृषकहरूको उत्पादनमा वृद्धि हुने काम चाहिँ हाम्रो भइरहेको छ। उत्पादनमा वृद्धि हुने काम भइरहेको छ बालीहरूमा र विभिन्न हामी 3 चरणको बालीहरू लगाउने गर्छौँ। हामी हिउँदे, बर्खे, चैते 3 किसिमको बालीहरू हामी यहाँ लगाउने गर्छौँ। कन्काई सिँचाइ आयोजना सञ्चालनमा आएपछि कृषकहरूको आय स्तर बढेको छ। कृषिबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने आत्मबल उनीहरूमा जागेको छ। सिँचाइ सुविधा पाएपछि आफ्नो दैनिक जीवनमा परेको प्रभावबारे नहरबाट प्रत्यक्ष लाभ लिइरहेका किसानहरूको भनाइ यस्तो छ। यहाँ हामी भनेको यो कन्काईको सबैभन्दा तल
तल्लो पुछारमा भए पनि यहाँका किसानहरू यहाँबाट पानी पाएर सबैजना खुसी छन्। पुछारमा पनि हरियाली छाएको छ। खाना मात्रै राख्ने हो, सबैले बेच्छ, किसानहरू सबैले। म बेच्छु 400 मन जति। नाफा भन्नाले एभरेज 3-3.5 लाख रुपियाँको धान बेच्छु। घर चलाउने, बच्चा पढाउने, त्यस्तै। जम्मा 3 बिघा 7 कट्ठामा हाइब्रिड मकै लगाएको छौँ। अनि हामीले सिँचाइको रूपमा कन्काई सिँचाइबाट हामीले 4 पटक जति पानी युज गरेर अहिले राम्रो भइरहेको छ। दिवस आशा गरिरहेको छु यतिबाट 300-350 मन जति हुने आशा गरिरहेको छु। लक्ष्य त्यति छ। राम्रै फाइदा गरेको छ। अब किसानहरूलाई पानी धेरै मात्रामा नपुगे पनि केही क्षेत्रहरूमा पुगेको छ। अब बालीहरू राम्रै हुँदैछ। हिउँदे बाली लाउने गरेको छ। हिउँदेमा मकै, गहुँ, तोरी लगाउने गरेको छ। वर्षे धान लाउने गरेको छ। राम्रै छ। सिँचाइबाट फाइदै छ। अब जस्तो धान खेती चैते बाली हुँदैनथ्यो भने चैते बाली लगाउने गरेको छ होइन। अब अलिकति तेलन बारीहरूमा मकैमा फाइदै हुन्छ। खेतबारी बाँझो नरहोस् र समयमै तोकिएको बाली लगाउन सकियोस् र यथाशक्य काम सम्पन्न होस् भन्ने उद्देश्यले समय समयमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना लगायतका निकायहरूबाट अनुगमन हुने गरेको छ। श्री कन्काई नहर जल उपभोक्ता संस्था 5 गाछी झापाका कृषकहरू नहर सञ्चालनका क्रममा आउने समस्या समाधानका उपाय, नयाँ योजना कार्यक्रमबारे समय समयमा छलफलमा जुट्ने गरेका छन्। यसै क्रममा यही 2074 साल वैशाख 20 गते पनि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाका निर्देशक, सीडीईहरू, प्रतिनिधि, जलस्रोत विज्ञ, स्थानीय जल उपभोक्ता समितिका पदाधिकारी, उपभोक्ता, कृषक लगायत सरकारवाला पक्षबीच कन्काई सिँचाइ आयोजनाको एक्जिट प्लान सम्बन्धी औपचारिक कार्यक्रम सम्पन्न भएको थियो। कन्काई नहर जल उपभोक्ता समितिको सभाकक्षमा आयोजित कार्यक्रम सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना र कन्काई सिँचाइ व्यवस्थापन डिभिजनले संयुक्त रूपमा गरेका थिए। कार्यक्रममा कन्काई सिँचाइ सम्बन्धी एक्जिट प्लानको सन्दर्भमा IWRMP TA टिमका विज्ञ ऋषिराम न्यौपानेले भावी योजनाबारे धारणा राख्नु भएको थियो भने कन्काई सिँचाइ व्यवस्थापन डिभिजन झापाका प्रमुख वीरेन्द्र कुमार यादवले योजनाको प्रगतिबारे समीक्षा गर्नुभएको थियो। यसरी कन्काई सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय गैँडे झापाले सिँचाइको क्षेत्रमा महत्वपूर्ण भूमिका खेलेको छ। यो आवामा हाम्रो मेन यो वर्ष चाहिँ हेडवर्क्सको मर्मत गरे। त्यही हाम्रो हेडवर्क्सको पुरानो संरचना भएर त्यहाँ धेरै ठाउँ 40-40 सेन्टिमिटर 50-50 सेन्टिमिटर खाल्डो भएर सबै रेन्फोर्समेन्टहरू बाहिर आएको थियो। त्यो चिजको हामीले मर्मत गरेका छौँ। त्यस पछाडि हामीले मूल नहरमा लगभग 200 मिटर जति मूल नहरमा लाइनिङको काम गरेका छौँ र शाखा नहरहरूमा पनि जहाँ एकदमै पानी चलाउन अप्ठ्यारो भइरहेको थियो ती ठाउँहरूमा मुख्यतः लाइनिङकै नहर लाइनिङकै कार्य यो वर्ष भएको हो र 3 किलोमिटर जति हामीले सर्भिस रोड ग्राभलिङको कार्य गरेको हो। कृषकहरूको जीवनस्तर उकास्न यसले ठूलो भूमिका खेलेको स्पष्ट नै देखिन्छ। उपभोक्ताले यहाँको सिँचाइ प्रणालीलाई अपनत्वको भावनाबाट हेरी यसबाट बढीभन्दा बढी लाभ लिइरहेका छन्। बाँकी रहेको 1000 हेक्टरका लागि पनि आवश्यक संरचना निर्माण गर्दै सिँचाइ सुविधा विस्तार गर्न कन्काई सिँचाइ व्यवस्थापन डिभिजन कार्यालय गैँडे झापा कटिबद्ध नै रहेको छ।